गत केही दिन अघि दिल्लीमा नर्थ ब्लकमा पहाड तराई दोष विषय लिएर जो एउटा मिटिङ भएको थियो त्रिपक्षीय वार्ता, त्यो वार्तामा धेरैवटा चर्चा परिचर्चा भयो भन्ने कुरो आए तापनि यहाँको विपक्षीले तपाईँले भनेको कुरो, तपाईँको पक्षबाट आएको कुरो पत्याएको छैन। एकचोटि त्यो मिटिङमा के भएको थियो? नमस्कार यहाँहरू सबैलाई। म विकास राई सुमेटी मुक्ति मोर्चाको अध्यक्षको तर्फबाट जुन प्रकारले तपाईहरूले मलाई प्रश्न गर्नुभयो त्यो विषय स्पष्ट छ। 12 तारिक 4 बजे माने दिल्लीमा मिटिङ भएको होम मिनिस्टरको एकदमै फ्रुटफुल मिटिङ हो, जसमा जुन प्रकारले हामीले आफ्नो तर्फबाट राख्नुपर्ने कुराकानी राख्यौँ। भारत सरकारले एकदमै ध्यान दिएर सुन्नुभयो। अमित शाहजी अनि त्यहाँनिर हुनुहुन्थ्यो अरू मन्त्रीहरू पनि, 11 जनजाति मन्त्रीहरू पनि है। हामीले राख्यौँ 11 जनजातिको विषय प्रथम, र यसमा मैले बोलिनँ किनभने सबैको पहिल्यैबाट हामीले सरसल्लाह गरेर गएको थियौँ। हामीले के राख्ने भन्दाखेरि बङ्गालभित्र हाम्रो स्थिति कस्तो छ, हामी कसरी बाँचिरहेका छौँ र यस सम्बन्धी सम्पूर्ण रूपले 30 मिनटभित्र हाम्रो संसद महोदयले हामी भारतीय गोर्खाहरूको दार्जिलिङ तराई डुवर्समा कसरी बाँचेका छौँ त्यो विषयमा स्पष्टता बताइदिनु भयो सरकारलाई। र यसले गर्दा भारतभित्र हामीले किन अलग राज्य चाहिएको त्यस विषयमा पनि उहाँले स्पष्ट बताइदिनु भयो। र बङ्गाल सरकारको तर्फबाट हामीलाई कतिको उत्पीडन भइरहेछ, हाम्रो अवस्था के छ, यसले गर्दा भारत सरकारले के गर्नु चाहन्छ हामीलाई, यो प्रकारले उहाँले आफ्नो वक्तव्यमा वृत्तान्त राख्नुभयो। यो जुन कुरा मैले सुनेको छु त्यही कुरा म यहाँहरूलाई भन्छु। यस्तै प्रकारले हाम्रो कल्याण देवानजी बिजेपी प्रेसिडेन्ट है, दार्जिलिङको प्रेसिडेन्ट, उहाँले पनि स्पष्टता प्रकारले राख्नुभयो। अहिलेसम्म हामीले मागिरहेको छौँ अलग राज्य, बङ्गालदेखि छुट्टिने यो किन हुँदैन, उहाँले वृत्तान्त ऐतिहासिक घटनाक्रम विषयमा राख्नुभयो। यस्तै प्रकारले हाम्रो यता बजगाईज्यू खरसाङको एमएलएज्यू उहाँले पनि 11 जनजाति किन हुँदैन, धेरै कारणहरूले गर्दा 11 जनजाति भारत सरकारले भारतीय गोर्खाहरूलाई हामीलाई दिनुपर्छ भन्ने पक्षमा कुरा राख्नुभयो। अनि सँगसँगै यता प्रताप खातीज्यू उहाँले पनि यही विषयलाई अझै थैमा थप बोल्नुभयो टु दी पोइन्टमा। अनि अर्को प्रकारले हाम्रो मोहनज्यूले पनि राख्नुभयो, भारत सरकारले यसपालि हामी भारतीय गोर्खाहरूलाई आफ्नो है साक्षात् रूपमा यो पालि चाहिँ पुरा गर्नुपर्छ भनेर मोहनज्यूले पनि राख्नुभयो। यसमा जो छ सत्यक्रम घटनाक्रम यही प्रकारले राख्नुभयो। र भारत सरकारको तर्फबाट हाम्रो होम मिनिस्टर अमित शाहज्यूले एकदमै ध्यान दिएर 1 hours 45 minutes ध्यान लगाएर सुन्नुभयो र उहाँले भन्नुभयो अन्तमा एकदमै राम्रो, भारतीय गोर्खाहरूको लागि हामी चिन्तित छौँ, हामी केही गर्छौँ, तपाईँहरू एकदमै निर्धक्क बस्नुहोस्, राम्रो प्रकारले मेलमिलापको साथ झै झगडा नगरी बस्नुहोस् र हामी तयारी छौँ र यसको लागि फेरि सेकेन्ड मिटिङ हामी नोभेम्बरमा गर्छौँ भनेर अमित शाहले मिटिङ एन्ड गर्नुभयो। त्यस पश्चात अब हामी उठेर बोलिबस्ने कुरा छैन। आरबी राईज्यू उहाँले बोल्नु पाउनु भएन, मैले बोल्नु पाइनँ है सुमेटी मुक्ति मोर्चाको पक्षबाट। त म चाहिँ भन्छु अहिलेसम्मको जति पनि मिटिङहरू भयो दिल्लीमा, हाम्रो जुन प्रकारको बङ्गालदेखि अलग छुट्टिने या गोर्खाल्यान्ड सम्बन्धी विषयवस्तु भयो त्यस सम्बन्धी चाहिँ सबभन्दा अल देन बेटर फ्रुटफुल मिटिङ चाहिँ योपालि दिल्लीमा भयो है। अब यसमा विपक्षको साथीहरूले के भन्नुहुन्छ त्यसमा अब मेरो साइडबाट आलोचना छैन। त हामी काम गरेर ल्याउने प्रयासमा छौँ, हामी फल लिएर आउँछौँ, फ्रुटफुल मात्रै होइन, फ्रुट चाहिँ क्याच गरेर ल्याउने पक्षमा छौँ हामी। यसले गर्दा विपक्षको साथीहरू सबैले बुझ्नुपर्छ, बङ्गालदेखि हामी छुट्टिने जुन चाहना छ यसमा 2 मत चाहिँ सायद उहाँहरू पनि हुनुहुन्न होला। र मलाई लाग्छ कोही पनि विपक्ष त मलाई लाग्दैन, सबै पक्षकै छौँ र सरसल्लाह गरेर योपालि भारत सरकारलाई प्रेसराइज गरिकन कसरी हुन्छ हामीले हाम्रो फल प्राप्त गरौँ भन्ने पक्षमा छु म। भन्नुहोस्। विपक्षीले त भनिसके त्यो वार्तामा गोर्खाल्यान्डमाथि कुरै भएन, कुनै कुरै उठेन। अरे गोर्खाल्यान्डको विषयमा त फ्रिक्वेन्टली सबैले भन्यो किनभने सुमेटी मुक्ति मोर्चाले कहिले पनि ढाँट्दैन। हामीले सबै अल त्यहाँनिर गठबन्धन दल सबै नै
हामी चाहिँ के छौँ, जनताको पक्षमा काम गर्न चाहन्छौँ, हामीले हाम्रो स्वार्थको पक्षमा छैनौँ। सुमेटी मुक्ति मोर्चा स्पष्टता यो कुरा भन्न चाहन्छ, जनताको पक्षमा काम गर्छौँ। गोर्खाल्यान्डको कुरा भयो, बङ्गालदेखि सेपरेसनको कुरा भयो, त्यहाँनिर अरू कुरा भएन। यहाँनिर बारम्बार एउटा आरोप आउँछ व्यवस्थाको कुरा भएन यहाँ है। यदि सरकारले व्यवस्था दिनु छ भने पनि हामी त्यसलाई फेरि मान्दैनौँ, जनताले सहयोग गर्नु पर्यो, यो कुरा चाहिँ स्पष्ट हो। सुन्नुहोस्, जब कि तपाईँहरूले गोर्खाल्यान्डको कुरा राख्नुभयो त्यो वार्तामा, र त्यति बेला सेन्ट्रलको सोच के थियो, सेन्ट्रलको भनाइ के थियो र स्टेटले के भन्यो? स्टेटको साइडबाट तपाईँको जुन रेजिडेन्ट कमिसनर हुनुहुन्थ्यो के कृष्णज्यू है गुप्त, मेरै साइडमा उहाँ हुनुहुन्थ्यो, उहाँ एकदमै साइलेन्स, उहाँले खालि पोइन्टहरू इन्ट्री मात्रै गर्नुभयो, केही बोल्नु भएन। सेन्ट्रलको के थियो, सोच के थियो? सेन्ट्रलको सोच यस्तो हो, के छ भने साइलेन्स बस्नुपर्ने उच्च स्तरीय राजनीति, यो म बारम्बार भन्छु। योपालि अमित शाहज्यूले एकदमै साइलेन्स बसेर सुन्नुभयो, पहिला एकदमै ध्यान लाएर सुन्नुभयो। म गर्व गर्छु राजु विष्टज्यूको नेतृत्वमा है, यसरी होम मिनिस्टरले हाम्रो बातहरू सुनिदिनु भयङ्कर गर्वको कुरो हो। भारतीय गोर्खाहरू लगायत दार्जिलिङ तराई डुवर्सको सबै हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनी यो एरियामा बस्ने सम्पूर्ण के अरे जातिले राजु विष्टलाई सहयोग गर्नुपर्छ। राजु विष्ट जस्तो एकदमै सत्यतापूर्वक काम गर्ने सायद हाम्रो भाग्यले फेरि पाउँदैनौँ, यो म किटान गरेर भन्न सक्छु। सुन्नुहोस् न, तब गोर्खाल्यान्डमाथि कुरै भएन भन्ने धेरैको आरोप छ, विपक्षीहरूको आरोप छ, र तपाईँहरूले भन्नुहुन्छ गोर्खाल्यान्डमाथि कुरा भयो र यो विषय तपाईँले सोध्नुभयो आशिषज्यू। सुमेटी मुक्ति मोर्चाको तर्फबाट म एउटा अध्यक्षको प्रतिनिधित्व गरेर गएको, मैले जुन कुरा सुने बुझे त्यही कुरा तपाईँहरूलाई राख्दैछु। यहाँनिर गोर्खाल्यान्डको कुरा किन भएन? टपिक चाहिँ गोर्खाल्यान्ड हो। कल्याण देवनजीले डिबेट गर्नु माने त्यो विषयमा पोइन्ट राख्नुमा खालि गोर्खाल्यान्डको विषयमा सिरियस हुनुहुन्थ्यो। यस्तो प्रकारले अरू साथीहरूले पनि सेपरेसन फ्रम बेङ्गाल भन्नुको मतलब चाहिँ गोर्खाल्यान्ड हो नि त, यो कुरा बुझ्नु पर्यो नि त। बङ्गालदेखि छोटिनु, बङ्गालदेखि हामी छुट्टै बस्नु चाहन्छौँ भन्नुको मतलब के हो, होइन र? त्यसले गर्दा गोर्खाल्यान्डको कुरो भयो नि। विपक्षको साथीहरूलाई के पत्ता? म त भन्छु उहाँहरू विपक्षको होइन नि, उहाँहरू त्यहाँ थिएन, त्यसले गर्दाखेरि उहाँहरूले सुन्नु भएन। शङ्का उपशङ्का हरेक प्रकारको गर्नु सकिन्छ, तर म छु त्यहाँनिर, एकदमै त्यहाँनिर अलग राज्यको विषयमा बात भयो, एकदमै स्योर हो। अनि त्यसले गर्दाखेरि फेरि एउटा होम मिनिस्टर जस्तो त्यहाँनिर वरिष्ठ व्यक्ति बसेर ल तिमीहरूको गोर्खाल्यान्ड भयो भन्नु त सक्दैन। तर माहौल के हुन्छ, कति बेला हुन्छ यो कुरा है, नागाल्यान्डलाई लिएर पनि बुझ्नुपर्छ। नागाल्यान्डलाई ब्रेकफास्टमा नेहरूजीले चाहिँ नागाल्यान्ड दिएको लालडेङ्गालाई, यो कुरा पनि बुझ्नुपर्छ। हाम्रो साथीभाइहरूले ढोल पिटेर माहौल बनाएर गोर्खाल्यान्ड हुँदैन, अलग राज्य हुँदैन है। संवैधानिक तरिकाले कन्स्टिट्युसनली कन्सेन्टमा जानुपर्छ र हामीले हाम्रो स्ट्याटस, यो माटोको स्ट्याटस खोज्नु सक्नुपर्छ, एकदमै स्योर हुन्छ। भन्नुहोस्, विपक्षीले त भन्दैछ कि भारतीय जनता पार्टीले गोर्खाहरूलाई 2024 भित्रमा गोर्खाल्यान्ड त होइन 11 जात गोष्ठी दिएर चाहिँ लट्याउने काम गर्दैछ, लट्याउन सक्छ, तर गोर्खाल्यान्ड त दिँदै दिँदैन भन्ने उनीहरूले दाबी गरिरहेछ। आरोप त हजारौँ लाउन सकिन्छ नि, उहाँहरूले दाबी गर्नु सक्नुहुन्छ नि। तर यहाँनिर के छ भने संवैधानिक तरिकाले हामी सब एकजुट भएर भारत सरकारलाई आफ्नो डिमान्ड माग्दैछौँ भनेदेखि यो कुरो के छ भनेदेखि भोलिको दिनमा भारत सरकार एकदमै गोर्खाहरूको पक्षमा दिनु बाध्य पर्छ। हाम्रो टिम त्यस्तो छ। राजु विष्टज्यू पनि भन्नुहोस् न, तर विपक्षीले त तपाईँलाई सतर्क गराउँदैछ, ताकि आजको दिनमा तपाईँहरू बिजेपीसँग गम्भीर हुनुहुन्छ, विश्वास लिएर तपाईँहरूले उहाँहरूसँग हिँडिरहेको छ, तर भोलिको दिनमा जो तपाईँले दाबी गरिरहेको छ उनीहरूले गर्छ भनेको, तर 24 भित्रमा इन्केस भएन भने त्यसपछि तपाईँले जनतालाई के जवाब दिने, के भन्ने उहाँहरूको भनाइ छ। त्यो कारणले जो वार्तामा, जो दिल्लीको वार्तामा जो भयो त्यो चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइट क्लियर गर्नुपर्छ भन्नेको चाहिँ उहाँहरूको भनाइ छ। मैले ब्ल्याक एन्ड व्हाइट गरिदिएको छु। विपक्षीको साथीहरूले यो कुरालाई सत्यतापूर्वक मानुन्, होइन मानुन् नमानुन् उहाँहरूको ओपिनियन हो, त उहाँहरूको कुरा पनि हामीले सुन्नुपर्छ। राजनीतिमा सबैको सरसल्लाह लिनुपर्छ। र के छ भने उहाँहरूले जस्तो आरोप लगाए तापनि मैले त्यो स्पटमा म छु, भित्र है बसेको छु, जुन कुरा मैले बुझेँ भोलिको दिनमा भविष्य त मेरो पनि छ नि त। मलाई पनि त जनताले आरोप प्रत्यारोप गर्छ, म सतर्क हुनुपर्छ, होइन अरू दलहरू पनि सतर्क हुनुपर्छ। जनताको भनाइ खानु भएन नि त। विपक्षको नेताहरूले भन्दैमा केही हुँदैन यो कुरो त्यो होइन, सिरियस लिनुपर्छ, किनभने जनप्रतिनिधिहरू
उहाँहरू पनि हैन। त्यसले गर्दाखेरि जनता पार्टीले 2024 भित्रमा छुट्टै राज्य गोर्खाल्यान्ड दिन्छ भने तपाईहरु विश्वास त हुनुहुन्छ? होइन, छुट्टै राज्य गोर्खाल्यान्ड दिन्छ भन्नु सक्दिन। छोरा नजन्मी गर्भमा छ छोरा, अहिले नौरान गर्नु हुँदैन, नामकरण गर्नु हुँदैन। दिनु चाहिँ दिन्छ, नदिए पनि लिन्छौँ। सेपरेसन चाहिँ बङ्गालबाट हुन्छ, संवैधानिक तरिकाले हुन्छ, थुप्रै प्रकारले काम गरिन्छ देशमा त। र 24 अगाडि मेरो त के छ भने 23 भित्रमा यो काम हुन्छ सुमेटी मुक्ति मोर्चाको पक्षबाट। यदि 23 भित्र कुनै पनि काम हुन सकेन भने सुमेटी मुक्ति मोर्चा है मैदानमा निस्किन्छ भनेको चाहिँ बुझ्नुहोस् मैदानमा। किनभने कुनै पनि लडाई एउटा आशिषज्यू म बारम्बार अगेन्स्ट त अब भारत सरकारको अगेन्स्टमा नि राज्य सरकारको अगेन्स्टमा त फाइदा छैन। अहिले त सेन्ट्रल गभर्नमेन्ट बीजेपी को छ, बीजेपी गभर्नमेन्ट छ भनेको तपाईहरु बीजेपी को एगेन्स्टमा सक्नुहुन्छ। अहिले हामी बीजेपी सँग मिटिङ बसेको होइन नि त। होम मिनिस्टर अहिले बीजेपी को होइन नि त। जब इलेक्टेड भएर संसदमा पुगिसक्छ, मिनिस्ट्री लेभलमा पुगेपछि उहाँ त सरकार हो नि त। गभर्नमेन्ट अफ इन्डिया सँग हाम्रो बसाइ हो नि त अस्ति, बीजेपी सँग होइन। यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ। अलवेज बीजेपी भन्नु हुँदैन। जब कि तपाईहरु त्रिपक्षीय वार्ता जसरी तपाईं सञ्चोले बस्नु एकदम ढुक्कसँगले तपाईहरुको त्यो मिले, त्यो चाँज मिले, त्यसको मुख्य कारण त 2019 को चुनाव हो नि त। त्यो 2019 मा तपाईहरुले बीजेपीलाई समर्थन गर्नु भएको थियो र गृहमन्त्रीसँग भेट्नु पाइरहेको छ। र मैले भन्नु चाहेको कुरा आजको दिनमा सेन्ट्रल बीजेपी को सरकार छ र तपाईले भन्नुहुन्छ 2023 सम्म पनि नभएको खण्डमा तपाईहरु सडकमा उत्रिने भन्नुहुन्छ। भनेको त बीजेपी को एगेन्स्टमा तपाईहरु सडकमा उत्रिनु। यस, त्यति बेला बीजेपी को अगेन्स्टमा हुन्छ, गभर्नमेन्टको अगेन्स्टमा हुन्छ, भारत सरकारको अगेन्स्टमा हुन्छ हैन, राष्ट्रिय दलको अगेन्स्टमा हुन्छ। हामी गर्छौँ किनभने हाम्रो न्याय हामीले कसरी लिनुपर्छ। र एउटा कुरो, यो कुरो तपाईलाई म भन्न चाहन्छु, यो कुरो रिपोर्टरहरूले पनि बुझ्नु पर्यो। यो मुद्दा यो एउटा कमन इस्यु हो, यो बारम्बार भन्दैछौँ, यो साझा मुद्दा हो। यसमा सबैले सघाउनु पर्छ। कुनै एउटा पार्टीको निजी मुद्दा पटक्कै होइन, यो बुझ्नुपर्छ सबले। त्यसले गर्दा विपक्षीको होस् या पक्षीको होस्, सबै मिलेर बङ्गालसँग छुटिने पक्षधारमा जानुपर्छ। आज बङ्गालसँग मिलेर काम गरेर हुँदैन। भन्नुको मतलब बङ्गाल सरकारले मेरो भन्ने केही पनि छैन, उहाँहरूको धर्म हो, उहाँहरूको धर्म हो। यो एरिया यो टेरिटोरी हामी छोड्दैनौँ भन्नु उहाँहरूको धर्म हो होइन र। अन्त त्यसले गर्दाखेरि हामीले कानुन मुताबिक या संविधान मुताबिक सरकारसँग छुट्टिने काम पुरो गर्दैछ। तर एउटा कुरो 17 को आन्दोलनपछि ममता ब्यानर्जीले स्पष्ट भनिसकेको छ, यो गोर्खाल्यान्ड इस्यु चाहिँ सेन्ट्रलको हो भनेर। सेन्ट्रलले जे गर्छ यो चाहिँ विषय सेन्ट्रलको भनेर। फेरि आज सेन्ट्रल गभर्नमेन्टले त्यो बहुमतको सरकारले यो कुरोलाई डिक्लेयर गर्नु किन सक्दैन जस्तो लाग्छ तपाईलाई, जबकि स्टेट गभर्नमेन्टले यो विषय सेन्ट्रलको भनिसकेपछि? यो यस्तो संघीय ढाँचा, भारत संघीय ढाँचाको प्रणाली, यहाँको कतिवटा कारणहरू छ, त्यसले गर्दाखेरि कतिवटा कुरो ब्लाङ्गै सेन्ट्रलले गर्नु सक्दैन। जस्तो लद्दाखलाई गरेर हामीलाई गर्नुपर्छ त्यो होइन, कतिवटा प्रोसेस हुनुपर्छ। लद्दाखको 370/35 जम्मू काश्मीरको त्यति बेला तपाईँको एउटा प्रोभिजन आर्टिकलमा थियो। हाम्रो खोइ आर्टिकल, यो टेरिटोरीको आर्टिकल खोइ कुन आर्टिकलमा छ र मानिलिनुहोस् लद्दाखसँग कम्पेरिजन गरेर हुनुपर्छ भन्नु सक्दैन हामी। कतिवटा त्यसको उदाहरण त थुप्रै छ, यस्तो उदाहरण त थुप्रै छ। जस्तो आन्ध्र प्रदेशलाई टुक्राएर तेलङ्गाना बनायो, त्यसरी नै बिहारलाई टुक्राएर झारखण्ड बनायो, यस्तो थुप्रो उदाहरणहरू छ। तर त्यो उदाहरण चाहिँ म यहाँ गोर्खामाथि लागू गर्नु किन सक्दैन? त्यही उदाहरणले गर्दाखेरि त योपालि भारत सरकारले हाम्रो गठबन्धन दललाई सबैलाई है लेटर पठाएर एउटा मिटिङ कन्डक्ट गर्नुभयो, डाक्नु छ राजु विष्टज्यूको प्रतिनिधित्वमा। तर उदाहरण नभएदेखि त हुने थिएन। यदि यो कुरो उहाँहरूले गर्नु एकदमै सक्दैन भनेदेखि त राज्यमा जाऊ, फर्केर राज्यसँग बात मार भन्छु होला, किन भनेन? राज्य सरकारलाई किन डाक्दैछ? यो नोभेम्बर कहिलेसम्म चाहिँ वार्ता बनाउन सक्छ लाग्छ तपाईँ? त्यो विषयमा म अहिले कुनै दिदिनँ होइन। एउटा होम मिनिस्टरले डाइरेक्ट हुनुभएको छ नोभेम्बरमा एउटा मिटिङ हुनुपर्छ, तर मेबी फर्स्ट विक, सेकेन्ड विक, थर्ड विक, फोर्थ विक हुनसक्छ, डिसेम्बरमा पनि यो जानुसक्छ। गभर्मेन्टको कतिवटा बिजनेस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। उहाँहरूले मिटिङ चाहिँ डाक्नुहुन्छ कन्फर्म। भनेपछि यो आउने मिटिङमा पनि गोर्खाल्यान्डमाथि नै चर्चा हुन्छ? चर्चा पनि हुन्छ, चर्चा मात्रै भएन, अहिलेसम्म चर्चा मात्रै छ होइन र। अब यो पालि एउटा डिबेट मजाले हुन्छ, भारत सरकार पक्षबाट पनि आउँछ, हाम्रो साइडबाट डिबेट राख्छौँ होइन, संवैधानिक तरिकाले, पोलिटिकल तरिकाले होइन र। कसरी हुन्छ हामीले हाम्रो
तपाईँको यो टेरिटोरीको स्ट्याटस खोज्नुपर्छ। सुन्नुहोस् न, एउटा आउनुपर्छ हामीले। सुन्नुहोस् न, एउटा अलिकति कुरा क्लियर राइट गरौँ। जब 2007मा जब आन्दोलन सुरु भइसकेपछि त्यति बेला 11वटा जस्तो त्रिपक्षीय वार्ताहरू भएको थियो। ती वार्ताहरूमा गोर्खाल्यान्डको कुरो पनि भएको थियो। यो मिटिङमा तपाईँले यो गोर्खाल्यान्डमाथि कुरा गर्नुहुन्छ कि यो गोर्खाल्यान्डको बिल ल्याऊ भन्ने तपाईँले दबाउ दिनुहुन्छ? अरे बिल त तपाईँको अहिले 26-27वटा तपाईँको राज्य माग्नेहरू छ, सबैको त्यो। हामीले बिल कुरा गरिबस्दाखेरि त अरूले पनि बिल माग्छ नि त। हामी बिलमाथि प्रेसराइज गर्दैनौँ। इन एनी सर्कमस्टेन्सेस भारत सरकारले हामीलाई होइन र कसरी हुन्छ बङ्गालबाट छुटाउनु पर्यो, चाहे बिल ल्याएर छुटाऊ या तपाईँहरूले भन्नुहोस्। कुरो के हो भने तपाईँ त्यो वार्तामा गए तापनि बातै गरे पनि चर्चै गरे तापनि भोलिको दिनमा त्यो कुरो त पार्लिमेन्टमा ल्याउनु पर्यो, बिल त ल्याउनु पर्यो। तपाईँले यो वार्ता सँगसँगै त्यो बिल ल्याउने उहाँलाई त्यो होइन, त्यो बिल ल्याउने काम सरकारको हो, हाम्रो काम प्रेसराइज हो। बिल ल्याउने काम हजुर, हामी भन्दैनौँ कि बिल ल्याउनै पर्छ, त्यो त उहाँहरूको काम हो। हाम्रो डिमान्ड हो बङ्गालदेखि हामीलाई छुट्याउँ, भारतीय गोर्खाहरूको यहाँनिर होइन मूल्याङ्कन गर, भारतभित्र हामी बस्न चाहन्छौँ, ठिक छ। अन्त गर्दाखेरि बिल ल्याउने नल्याउने उहाँहरूको काम हो होइन र। कुन प्रकारले चाहिँ उहाँहरूले हामीलाई चाहिँ बङ्गालदेखि छुटाएर दिनु पर्यो, सक्छ पनि भारत सरकारले, नगरेको काम छैन। बिजेपी पार्टीको हैसियतले उहाँहरू बहुमतमा हुनुहुन्छ सेन्ट्रलमा, उहाँहरूले जे चाहे त्यो गर्नुहुन्छ। गर्नै नसक्ने कामहरू, राम मन्दिरहरू हुन सक्यो भने बङ्गालदेखि छुटाएर गोर्खाहरूलाई सेपरेट प्रकारले राख्नु के छ, भारत सरकारलाई ठुलो कुरो होइन। उहाँहरूको टाउको दुख्दैन, यो कुरा हामीले बुझ्नुपर्छ। तर धैर्य गर्नुपर्छ। आजको भोलि हुँदैन। कतिवटा साथीहरूले है फेमस हुनुको लागि आजको भोलि कतिवटा डिमान्डहरू गर्छ, त्यो हुँदैन। समय लाग्छ, तर समय पनि ज्यादा लिनु हुँदैन। एउटा सीमित एउटा परिधि हुन्छ। मिटिङ कति मिनटको भएको थियो? मिटिङ तपाईँको मैले भनिहालेँ नि, 2 आवर्सको मिटिङ, 2 घन्टा एकदम। 2 घन्टा समय नि गृहमन्त्री मिटिङमा बस्नु भएको थियो हो। गृहमन्त्री तपाईँको 7-8 मिनट लेट आउनुभयो। उहाँ अलिकति उहाँहरूले पहिल्यैबाट बताउनु भयो है, त्यहाँ गृह सचिवले बताउनु भयो अलिकति उहाँ बिजी हुनुहुन्छ, आउनु हुँदैछ, अन द वे हुनुहुन्छ। साँच्चै नै 7 मिनट लेट आउनुभयो। जब आउनुभयो सिरियसली हाम्रो विषयवस्तुमाथि नजर राख्नु भयो। त गर्व गर्छु राजु विष्टज्यूको नेतृत्वमा यो प्रकारले गृहमन्त्रीले भारतीय गोर्खाहरूको समस्या सुनिदिनु र समाधान पनि हुन्छ। मिटिङको अन्तसम्म हुन्थ्यो एकदम अन्तिम है। दोस्रो फर्स्टमा हाम्रो साथीहरूको उसले खदा लगाइदिनु भयो अन्तमा गृहमन्त्रीज्यूलाई, सेकेन्डमा हामीले लाउने सौभाग्य पायौँ है। त्यसको बादमा अरू उहाँहरूले पनि लाउनु भयो। त्यो प्रकारले मिटिङ एन्ड भयो। हुन्छ, धन्यवाद।